हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई हाम्रो क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी स्क्वायर रुट, क्युब अनि क्युब रुट यतिको चाहिँ एक्सर्साइज सल्भ गर्छौँ। हामीले सम पार्ट चाहिँ यसको एक्सर्साइज सल्भ गरिसकेको छौँ। लाइक जेनरल स्क्वायर निकाल्ने, स्क्वायर रुट निकाल्ने, क्युब रुट निकाल्ने खालको प्रब्लमहरू है। र आज चाहिँ हामी योसँग रिलेटेड केही भर्बल प्रब्लमहरू हुन्छ है। ल भर्बल प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ। जस्तै क्वेसन नम्बर 5मा यहाँ के सोधेको छ भन्दाखेरि 5 को एमा हेर्नुहोस् त। 12 flowers are planted in each row and column of a squared garden. How many flowers are required for this purpose? हामीसँग कुनै एउटा स्क्वायर्ड गार्डन छ है, स्क्वायर सेपको गार्डन। र हामीले चाहिँ यो स्क्वायर गार्डनमा अब प्लान्टहरू रोप्नुपर्ने रे। प्लान्ट चाहिँ कसरी रोप्नुपर्ने रहेछ त भन्दाखेरि यहाँनिर हरेक रोमा 12वटा र हरेक कलममा 12वटा गरेर 12-12वटा चाहिँ प्लान्टहरू रोप्नुपर्ने रहेछ। 12-12वटा है। र अब हामीलाई टोटलमा कतिवटा चाहिन्छ भनेर क्वेसनले सोधेको छ। टोटलमा हामीले कतिवटा प्लान्ट लगाउनु पर्छ त त्यो ठाउँमा भनेर चाहिँ सोधेको छ है। र अब त्यसको लागि हामीले एउटा केही लोजिक लगाउँछौँ। हुन त हामीलाई त्यो आउँछ पनि है। ल तपाईँहरूलाई आउँदैन भने चाहिँ म सिकाउँछु है त। कस्तो हुन्छ भन्दा हरेक रोमा 12, रो भनेको कस्तो हो, रो भनेको यतातिर जाने र कलम भनेको तलतिर जाने। रो भनेको हराइजन्टल र कलम भनेको भर्टिकल। क्वेसनले भनेको चाहिँ 1 2 ल हेर्नुहोस् है। क्वेसनले भनेको चाहिँ 2 3 4 5 6 7 यतापट्टि यसरी 12वटा हुनुपर्ने रे। र हराइजेन्टल्ली पछि भर्टिकल्ली पनि 12वटा 1 2 यसरी 12वटा। अब यहाँ सबै 12-12वटा यसरी आएको हुनुपर्ने रे। भने टोटल कति चाहिन्छ भनेर सोधेको हो। त्यसको लागि चाहिँ हामीले एउटा स्क्वायर भनेको छ है। स्क्वायर भन्ने बित्तिकै 12 को स्क्वायर गर्नुपर्छ है। भने पछाडि हामीले के भन्नु पर्यो त भन्दाखेरि यदि रोमा भएको नम्बर र इक्वल्स टु कलममा हुने नम्बर इक्वल छ भनेदेखि हामीले के गर्छौँ त्यतिखेर स्क्वायर गर्छौँ। अथवा यसलाई लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ भन्दा हियर नम्बर अफ प्लान्ट्स in a row is equals to के छ नम्बर अफ प्लान्ट्स भन्दा नि फ्लावर भनेको छ होला। प्लान्ट्स इन ए कलम दुइटै कति छ 12 छ। त्यस्तो हो भनेदेखि टोटल नम्बर अफ प्लान्ट्स भनेको कति हुन्छ, प्लान्ट्स अथवा फ्लावर्स भनौँ न, फ्लावर्स भनेको फ्लावर्स रोमा टाइम्स फ्लावर्स कलममा। यो भनेको कति भयो 12 × 12। 12 टाइम्स 12 भनेको
144। ल 144वटा चाहिँ हामीलाई के चाहिने रहेछ त, प्लान्ट्सहरू चाहिने रहेछ। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ है। नेक्स्ट क्वेसन के भनेको छ, क्वेसन नम्बर बीमा यहाँ सोधेको छ 20 स्टुडेन्ट्स आर केप्ट इन each row and column of a squared hull। एउटा स्क्वायर सेपको हलमा चाहिँ 20 जना विद्यार्थीहरू हरेक रो र हरेक कलममा पर्ने रहेछन्। त्यसो भनेदेखि हाउ मेनी स्टुडेन्ट्स are there in a hull। हामीलाई अहिले के सोधेको हो भन्दाखेरि कुनै पनि एउटा स्क्वायर सेपको हलमा 20 जना विद्यार्थीहरूलाई एउटा रोमा 20 जना, अर्को रोमा 20 जना गर्दै कतिवटा 20 वटा कलम छ भने 20 वटा कलममा 20 वटा 20 वटा के, जस्तै यो भयो हाम्रो स्क्वायर्ड हल, यो भयो स्क्वायर्ड हल। यसरी यता यता पनि 20 जना र यसरी पनि 20 जना, यसरी 20 गरेर बस्यो भने कतिजना चाहिँ चाहिन्छ त, टोटल स्टुडेन्ट कति छन् त भनेर सोधेको है। त्यसको लागि नम्बर अफ स्टुडेन्ट्स इन रो भनेको कति भयो 20 र नम्बर अफ स्टुडेन्ट्स इन कलम भनेको कति भयो 20। यस्तो हो भनेदेखि हामीलाई चाहिएको टोटल नम्बर अफ स्टुडेन्ट्स। नाउ टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको कति हुन्छ, टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल्स टु 20 टाइम्स भन्दा पनि यसरी लेखौँ, स्टुडेन्ट्स इन रो, रोमा भएको स्टुडेन्ट्सहरू टाइम्स स्टुडेन्ट्स इन कलम। यो भनेको कति आयो 20 टाइम्स 20 भनेको 20 स्क्वायर भनेको 400 भनेपछि 400 जना विद्यार्थीहरू चाहिँ त्यहाँनिर राखिएको रहेछ। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के भनेको छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। के भन्दैछ भन्दा chairs are placed in equal rows and column of a squared room। If there are 144 chairs in the room, how many chairs are there in the first row भनेर भनेको छ है। यहाँ चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि चेयर्स आर प्लेस्ड इन इक्वल रो एन्ड कलम भने पछाडि हामीसँग कुनै एउटा स्क्वायर रुम छ, यो स्क्वायर रुममा चाहिँ रोतिर जतिवटा चेयर राखिएको छ त्यतिवटा नै कलमतिर पनि राखिएको छ अरे। भनेदेखि अब पत्ता लगाउनु पर्ने के त भन्दा फर्स्ट रोमा यसरी राखिएको छ र यहाँनिर टोटल नम्बर अफ यो भरिमा टोटल नम्बर अफ चेयर्स भनेको चाहिँ कति रहेछ त, टोटल नम्बर अफ चेयर भनेको 144 रहेछ, 144 है 144। त्यसो भए फर्स्ट रोमा कतिवटा चेयर थियो भनेर सोधेको छ। यसले भन्न खोजेको चाहिँ के हो त भन्दा स्क्वायर रुट निकाल भन्न खोजेको हो, सजिलो हिसाबले भन्नु पर्दा। अब यसको लागि हामीले के भन्ने भयौँ त, हियर टोटल नम्बर अफ चेयर्स इक्वल्स टु
144. Then number of chairs first row is equals to under root भित्र total number of chairs. यो चाहिँ कति भयो अन्डर रुट 144 यो भनेको 12. अब मैले यहाँ अन्डर रुट चाहिँ किन राखेको त भन्दाखेरि यो स्क्वायर सेपको छ, स्क्वायरमा राखेको भएको हुनाले हामीले यसलाई अन्डर रुट गरिएको हो. यदि यो अरू नै सेप जस्तै रेक्टेङ्गल हुन्थ्यो भने हामीले त्यस्तो केसमा अर्कै तरिकाले गर्थ्यौँ है. यो स्क्वायर भएको हुनाले स्क्वायर रुट लगाइएको हो. ल अब अर्को क्वेसन के छ, 256 चकलेट्स distributed among the students of class 5 if the number of chocolates obtained by each student is the same as the number of students in the class. Find the number of students in the class. अब यसमा के भनेको छ भन्दाखेरि हामीलाई कुनै पनि भन्दा पनि क्लास 5 नै भनेर भनेको छ है. क्लास 5 को विद्यार्थीहरूलाई चाहिँ 256 वटा चकलेट बाँडिएको रहेछ है. र 256 वटामा चाहिँ के भयो त भन्दाखेरि खासमा जतिवटा विद्यार्थी थियो त्यतिवटा नै चकलेट चाहिँ बाँडिएको रहेछ है. हरेक विद्यार्थीले त्यहाँ टोटल नम्बर अफ विद्यार्थी जति छन् त्यति नै चकलेट पाएका थिए भने हामीलाई पत्ता लगाउनु पर्ने विद्यार्थी कतिजना थिए भन्ने कुरा हो है. त्यसको लागि यहाँनिर अब हेर्नुस् न, जस्तै कुनै पनि एउटा नम्बर यति नम्बरलाई यति नै नम्बरवटा चकलेट बाँडिएको रहेछ भनेको चाहिँ कस्तो भयो भन्दा जस्तै हामी 2 जना छौँ रे ल मानिलिउँ र मैले पनि 2टा पाएँ, म र मेरो एउटा साथीले मानौँ 2 जना, हामी जतिजना छौँ त्यतिवटै चकलेट बाँडियो. मैले पनि 2टा चकलेट पाएँ र साथीले पनि 2टा चकलेट पायो भनेदेखि के हुने भयो त यहाँनिर टोटलमा 4वटा चकलेट गयो. अब यसरी नै टोटलमा 256 वटा चकलेट गएको छ र यहाँको नम्बर एकजनाले पाउने नम्बर र टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल छ भने पछाडि हामीले यहाँनिर के गर्न सक्ने भयौँ त अन्डर रुट लगाउन सक्ने भयौँ है. हामीले अहिले रुटको कुरा पढ्दै भएको हुनाले यसरी गरेको हो, हैन भने यसलाई अल्जेब्राबाट गर्न सकिन्थ्यो है. ल यहाँनिर के भन्न सकियो त, टोटल नम्बर अफ चकलेट्स, टोटल नम्बर अफ चकलेट्स कति 256. इफ अब यदि नम्बर अफ chocolates obtained by each students number of students, then यदि नम्बर अफ चकलेट र नम्बर अफ चकलेट obtained by 1 भनेको एकजनाले पाएको नम्बर अफ चकलेट र टोटल नम्बर अफ विद्यार्थी इक्वल थियो भनेदेखि टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको कति हुन्छ त, इज इक्वल्स टु अन्डर रुट भित्र टोटल नम्बर अफ चकलेट. यो भनेको कति आउँछ त, टोटल नम्बर अफ चकलेट्स भनेको अन्डर रुट 256 भनेको कति हुन्छ 16. सकियो है. ल
6 को A मा के भनेको छ इफ द रहेछ the length, breadth and height of the adjoining cube is 4 centimeter each. How many cubes of 1 centimeter length, breadth and height can be formed भनेर भनेको छ है formed from the cube. यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग कुनै एउटा क्युब छ अरे पहिला सुरुमा ल मान्यौ हामीसँग कुनै एउटा क्युब छ यस्तो खालको क्युब छ ल यस्तो खालको क्युब भयो है एउटा चारवटा है एउटा दुईटा चारवटा र यता पनि त्यसै नै चारवटा हुन्छ एउटा दुईटा चारवटा ल हेर्नुस् है अब क्वेसनले भनेको कुरा ठ्याक्क बुझिन्छ अब चाहिँ यहाँनिर क्वेसनले के भन्न खोजेको थियो भन्दा खासमा 4 सेन्टिमिटर र अर्को कति पछाडितिर पनि 4 सेन्टिमिटर यसरी हाइट ब्रेथ र लेन्थ 4 सेन्टिमिटर भएको हामीलाई एउटा क्युब दिएको छ अब हामीलाई के भनेको छ अब कतिवटा यहाँनिर क्युबहरू बनाउन सकिन्छ जसको 1 सेन्टिमिटर लेन्थ होस् 1 सेन्टिमिटर ब्रेथ होस् र 1 सेन्टिमिटर हाइट होस् यस्तो क्युबहरू कतिवटा बनाउन सकिन्छ भनेर सोधेको है यसको लागि हामीले पहिला सुरुमा टोटलको भोल्युम निकाल्छौँ भोल्युम भनेको बुझ्नुहुन्छ नि भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट अब टोटलको भोल्युम निकाल्ने पहिला अनि त्यस पछाडि त्यसलाई हाम्रो यो सानोवालाको भोल्युमले डिभाइड गर्ने है ल त्यसो भए सुरुमा के गर्ने टोटल भोल्युम इजिकल्स टु लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट भनेको 4 सेन्टिमिटर इन्टु 4 सेन्टिमिटर इन्टु 4 सेन्टिमिटर भनेको 4 चौको 16 चौको 64 सेन्टिमिटर क्युब अब त्यस पछाडि भोल्युम अफ स्मल क्युब भनेको 1 सेन्टिमिटर वालाको त्यो भनेको 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर यो भनेको 1 सेन्टिमिटर क्युब अब हामीले डिभाइड गर्नुपर्छ है डिभाइड गर्दा कसरी गर्ने त देन नम्बर अफ क्युब्स अफ 1 सेन्टिमिटर लेन्थ ब्रेथ हाइट इन
इन द क्युब इक्वल्स टु भनेको कति हुने भयो त? त्यो भनेको भयो टोटल भोल्युम बाई भोल्युम अफ स्मल क्युब। यो भने कति आयो? 64 सेन्टिमिटर क्युब बाई 1 सेन्टिमिटर क्युब। सेन्टिमिटर क्युब क्यान्सल, 64 एन्सर। भनेपछि 64वटा चाहिँ हामीले त्यस्तो खालको क्युबहरू बनाउन सकिने रहेछ। अब अर्को के भनेको छ? इफ द प्रोडक्ट अफ ब्रेथ, लेन्थ एन्ड हाइट of cube is 125 centimeter cube, find its length। यहाँनिर चाहिँ हामीलाई के भनेको भन्दा कुनै पनि एउटा क्युबको लेन्थ, ब्रेथ र हाइट चाहिँ प्रोडक्ट हाइट, लेन्थ, ब्रेथ र हाइटको प्रोडक्ट चाहिँ यति हुन्छ भने हामीलाई त्यसको लेन्थ पत्ता लगाउनु पर्ने। अब क्युब भन्ने बित्तिकै के हुन्छ? भोल्युम अफ क्युब भनेको सधैँ के हुन्छ? भोल्युम अफ क्युब भनेको एल क्युब हुन्छ अथवा लेन्थ क्युब हुन्छ। यो भनेको के भयो त? भोल्युम अफ क्युब कति दिएको छ? 125 सेन्टिमिटर क्युब र एल क्युब। अब यो क्युबलाई हटाउनको लागि हामीले यतापट्टि क्युब रुट राख्नुपर्छ। यो भनेको 125 सेन्टिमिटर क्युब भयो, यो भनेको एल भयो। 125 भनेको के हो त? 125 भनेको 5 टाइम्स 5 टाइम्स 5 हो सेन्टिमिटर क्युब इज इक्वल्स टु एल, अर यो भनेको 5 सेन्टिमिटरको होल क्युब। अनि यतापट्टि यो, अब यसलाई मैले एल भनेको यो र यो क्यान्सल भयो भने 5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो। र क्युबमा के हुन्छ? क्युबमा लेन्थ इक्वल्स टु ब्रेथ इक्वल्स टु हाइट इक्वल्स टु 5 सेन्टिमिटर। सकियो। ल यति नै हो है। र आज हामीले यति नै पढ्छौँ। अब हाम्रो यो टपिक पनि सकियो। योभन्दा नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो 4 फन्डामेन्टल अफ अपरेसन हुनेछ। त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै म चाहिँ बिदा माग्छु है त। धन्यवाद।